problem. Mukunda Vlog YouTube channel. Hello friends, ma aja yo Koshi Barrage. Koshi Barrage bada khola dekhine drishyaharu sceneryo dekhaune chu. Ra yaha boating pani chha re bhancha. Boating garne thau chha dekhaune chu. Ra yaha dher prakarko machharu pani paucha re chakhnu parla. यो ब्लग भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला. अन्तिमको एनी स्क्रिनमा अरू अरू ब्लगहरू ब्लग भिडियोहरू पनि राखेको छु. यो ब्लग भिडियो पनि हेरिदिनु होला. ल त लागौँ. म चाहिँ यहाँ अलि ब्यारेज Koshi River, Various tira jandachu. यहाँ पनि भिडियो बनाएँ. अब यस पछाडि फेरि अगाडि जाँदैछु. अब चाहिँ डाइरेक्ट खोलाको सिनेरी हेर्नु पर्छ. मेरो भिडियोलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला. Koshi Barrage River को सिनेरी दृश्यहरु देखाउने छु यहाँबाट. तल माछा मार्दै रहेछ हेर्नुस् त. टायर पड्केको कि के पड्केको रहेछ. यहाँबाट यो तल्लो साइडमा बोटिङ गर्ने ठाउँ छ. बोटिङ गर्ने ठाउँ हेर्नु पर्ने त. यो चाहिँ बोटिङ गर्ने ठाउँ हो.
अनि एक जनाको चाहिँ कति लाग्छ त के हो मान्छे नै हुनु पर्छ मान्छे हुनु पर्यो नि सर एक जना दुई जनामा त अलि बढी लाग्छ ए मान्छे गोटा गन्ती चाहिँ कसरी छ त भइहाल्यो भने सबै 50 रुपैयाँ लिएर कहाँसम्म जान्छ माथि यो के अरे 12 क्षेत्रसम्म जान्छ नि जाँदैन ए कहीँ यो नजिक हो 12 क्षेत्र त उहाँसम्म जान्छ चात्रासम्म चात्रासम्म मात्रै जान्छ चात्राको डुङ्गा जान्छ उता 12 क्षेत्रसम्म ए त्यसो भने यहाँ ऊ मात्र यो यसरी मात्र ए मेरो गाडी चाहिँ पार गरिरहेको छ पेटको 200 अहिले म भित्र पसिरहेको छु माछा खान हेरौँ न त माछा कस्तो छ चाखेर यो भिडियो कस्तो लाग्छ तपाईँलाई कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला again